थम लगो तू चरण को धनी ना छोड्यो छिन लगी तलीला पीड़िया लग तलीला पीड़िया मेरे जीव की इन पाओ तले पड़ी पड़ी रहूं धनी नजर खोलो बतन पलन बालो निरखे नेत्र पलन बालो निरखे नेत्र मेरे जीव के ये जीवन मेरे जीव के ये जीवन मेरे जीव के ये जीवन। बोलो श्री प्रणाथ प्यारे की जय। प्रणाम। परम आदरणीय परम वंदनीय आत्मा को आदर परब्रह्मा परमात्मा श्री राश्याम जी पूर्ण पुरुषोत्तम श्री कृष्ण साक्षात वाङ्मय स्वरूप श्रीमत्तार्तम सागर श्री लालदासकृत वितक र महामती मञ्चमा आसीन आचार्य जगद्गुरु 108 कृष्णमणिजी महाराजा त्यसै गरी हाम्रो सन्त महापुरुष जन्म सम्पूर्ण सुन्दर साथहरू प्रेमी भक्त समुदाय वायुवृद्ध ज्ञानवृद्ध भक्तिमती श्राद्धवती माता पिता र मेरा आफ्ना आफन्त दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा आन्तरिक हृदयबाट न्यानो अभिवादनको साथ कोटि कोटि सप्रेम प्रणाम। आउनुहोस् प्यारो सुन्दर साथजी प्रेमी भक्तजनौ आज म एउटा रुचिकिलो नयाँ आध्यात्मिक केही शब्द बाणीहरू लिएर यहाँहरूको सामनेमा म उपस्थित भइरहेको छु। सबैले सुरुदेखि अन्तिमसम्म सुनेर व्यवहारमा उतार्नुहोला भन्ने म अनुरोध गर्दछु। र यो मार्मिक शब्द छ। आउनुहोस् शरीरले सेवा अनिवार्य गर्ने तुम सेवा से पाओगे पार। जसरी यहाँ भन्नुहुन्छ हाम्रो श्रीमद् तारतम सागर प्रकाश हिन्दी 34 प्रकरणको 19 चौपाईमा सेने होसो सेवा कीजिए धनी घर की पहचान देखो अपने तुम प्रेम सेवा पाओगे पार यही वचन धनी की कही निराधार। प्रेममा मग्न भएर स्नेहपूर्वक परमात्माको सेवा गर्नु नै सेवाबाट नै हामी सबैलाई भावसागर पार गरेर परमधाम प्राप्ति हुँदछन् परमधाम प्राप्ति गर्न सक्दछौँ। यो सद्गुरुको निर्णयको कुरा हो। अनि मात्रै आत्माले मात्रै नभएर भौतिक शरीरले पनि शान्ति पाउँदछन्। यहाँ भन्नुभयो नि जुन हाम्रा श्री कलश हिन्दी प्रकरण 21 को 27 चौपाईमा के भन्नुभयो भनेदेखि चोर फेर करूं बोलावे सुख शीतल करूं संसार अंग में सबो आनंद होशी हर्ष तुम्हें अपार। आत्मालाई हरण गर्ने यो इन्द्रियहरू हैन इन्द्रियहरूको चोरी गर्ने बानीलाई हटाएर तिनलाई परमात्मातिर लैजाने बानी दिनुहुन्छन् यसो बनाइदिनुहुन्छन्। यसरी सम्पूर्ण संसारलाई साक्षात आनन्द र शीतलता प्रदान गर्नुहुन्छन्। यस्तो गर्नाले सबैको शरीरमा आनन्दको लहरा उर्लिबस्छ। तब सबैमा अपार हर्ष पनि हुन्छ। र नै त भनेको छ नि सुख शीतल करूं संसार। हाम्रो वैदिक शास्त्रमा पनि त भन्यो नि त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु अनि कच्चित् दुःख भावयतः।
श्री अश्वत्थामा शस्त्र गमाया, तामसमा ज्योति गमाया, मृत्युमा अमृत गमाया, श्री शांति शांति शांति, अर्थात ओम शांति शांति शांति। शान्ति त आखिरमा आत्मालाई मात्रै त होइन रहेछ नि त, शारीरिक भौतिकलाई पनि त चाहिएको रहेछ नि। किन भन्दाखेरि जबसम्म मानिस भगवानको सहारा लिँदैन नि, तबसम्म अरू कुनै पनि सहारा टिक्दैन। भजन बिना, भजन भक्ति बिना सब जीवहरू नरक समान हो, दुःखदायी छ। महामती श्री प्राणनाथजी भन्नुहुन्छ नि। त्यसै कारण आत्मा बार बार जन्म मृत्युको चक्करका ठक्कर खाइरहनु पर्दछ। र नि यहाँ अगाडि भन्नुभयो नि, इना विधि नरक जो छोडिए और उपाय कोही नहीं, भजन बिना सब नरक है पछि पछि मराई मही। हेर्नुहोस् त, हाम्रा वैदिक शास्त्रमा पनि ध्यान दिनुहोस् त, के भन्नु वैदिक शास्त्रमा नै, यादा फल नास्ति तपस्या न योगेन समाधिना तत्फल लभैत समय के कलो केशव कीर्तन। श्रीमद् भागवत महापुराणको मातमीमा प्रथम अध्यायको 68 श्लोकमा भन्नु भएन त, र जुन फल तपस्या योग र समाधिबाट मिल्न सक्दैन, प्यारा सज्जनौ, कलियुगमा त्यही फल परब्रह्म परमात्मा उनी श्री कृष्णको नाम संकीर्तनबाट छिटो भन्दा पनि छिटो मिल्दछन्। आज किन त्यसलाई गुमाउने हामीहरू भन्दाखेरि, हेर्नुहोस्, हामी सबैलाई अज्ञान रूपी अन्धकारको कारण सबै हामी स्वयं आफ्नै गुण अङ्ग इन्द्रियको बन्धनमा बाँधिरहेको छ। बिना डोरीको सैन्य सम्बन्ध, नाति नाता, न दाजुभाइ दिदी बहिनी, धन श्री सम्पत्ति, त्यो माथि पनि काम क्रोध लोभ र मोह आदि यस्तो नशा लागेको छ। 24 घण्टामा 1 घण्टा पनि परमात्माको नाममा हामीले अर्पित गर्न सकेका छैन। सम्पूर्ण आफन्तमा शरीरकै लागि नै हामीले खर्च गरिरहेका छौँ, खोइ परमात्माको लागि खर्च। यसै कारण हामी सम्पूर्णले यस झुटो संसारको चक्रमा बारम्बार घुमिरहनु परेको छ। आज भने नि यहाँ क्लास ग्रन्थ प्रकरण 22 चौपाई 5 मा, आप बाँधने आपसी इन कहिरा अन्धेरा। यो पुरो समानको छ संसार त, अम्मल चढिया जान जेहेरेका फिर त भइले फिरा। उताबाट चाणक्यले पनि के भन्छ, चाणक्य नीतिमा त्यस्तोले भएको, त्यस्तो आत्मा उधोगतिबाट आएको आत्मा, अनि बल्ल बल्ल मानिसको जीवन पाएपछि अनि स्वभाव चाहिँ त्यही नै भइरहेको छ। कस्तो स्वभाव त भन्दाखेरि, अत्यन्तै काल कौतुक कटुका च बाढी दारिद्र च सजनम छु बेरम, नीच प्रसंग कुलहीन सेवा चिनाहिने देह नरक स्थान नमहम। त्यस्तो मान्छेलाई स्वभाव, त्यस्तो नर्कबाट आएको स्वभाव आज पनि हामीहरूले त्यो छोड्न सकेको छैन। अत्यन्तै कटु वचन, अपशब्दहरू, दारिद्र, सजनहरूको बेर, नीचहरूको सङ्गत, कुलहीनको सेवा, यो सबै चिन्हहरू नर्कवासीको शरीरमा आज बसेको छ। हामीले भन्छ नि, भन्दा पनि लागेन, सत्सङ्गको अध्यात्मको ज्ञान त सुन्नै चाहँदैन। त्यो डोज पुरा भएको छैन नि, त्यो नर्कमा पनि उसले भोग्नु नसकेर यो शरीरमा पनि उसले भोग्नु परेको छ नि। अनि सही राम्रो कुरा कसले सुन्न सक्दछ? मन लाग्दछ त। मन लाग्नु पनि त परमात्माको धेरै कृपा र सन्त महापुरुष आमा बाबु गुरुजीको आशीर्वाद पनि प्राप्त भएको हुनु पर्यो नि, र त मन लाग्छ त। जुनसुकैकै मन सत्सङ्गमा कहाँ लाग्छ त? यो संसारमा सब चिजहरू आफ्नो आफ्नो जाल बुनिरहन्छ र पुनः आफूले बुनेको जालमा, जुन जालको बन्धनमा अल्झेर बस्दछन्। महामती श्री प्राणनाथजी के भन्नुहुन्छ यता प्रकाश ग्रन्थको 30 प्रकरणको 14 चौपाईमा, सब कोही जाली गुथी अपने फिर अपने गुथी में उलझाए जी, उर्जे पीछे के दुख देखे दुख में जीव जाए जी। प्यार सज्जनौ, त्यसै कारणले यसमा फसेर अनेक प्रकारको दुःख भोग्दै अन्तमा दुःखमा नि प्राण निक्लेर गइरहेको छ। भागवतमा एक ठाउँमा छ, श्रीमद् भागवत महापुराणको 5म स्कन्द महापुराणको मातमीमा
5 अध्यायको 4 श्लोकमा धन्धुकारी गृही निस्त्रकम पञ्चन्यः ध्रुवृत्तहम अतगृतम कर्मकथा चाहम तपोध्यानी मूर्ति। जसरी धन्धुकारी 5वटा वेश्यहरूको चक्रमा फँसेको थियो भन्ने भागवतमा आउँछ, हामी पनि 5वटा ज्ञानेन्द्रिय भनेको आँखा, नाक, कान, छाला र जिब्रो, यसको फेरामा परेका छौँ। हामी पनि सबैजना हामी पनि धन्धुकारी भन्दा कम छौँ र अब विचार गरौँ त। यसैले गर्दाखेरि हामीहरू आत्मा र परमात्मालाई अगाडि जोड्ने काम गर्न सक्दैनौँ। जबसम्म संसार मायाको नशा उत्रिन्छ, जबसम्म संसार मायाको नशा उत्रिँदैन, तबसम्म यो जीव रूपी आत्माले व्याकुल भएर संसारकै अवगमनको चक्करमा घुमिरहनु पर्दछ। र नि यहाँ अगाडि के भन्नुहुन्छ फेरि भन्दाखेरि चाहिँ स्वर्गवासीहरूको शरीरमा संसारमा 4 चिन्हहरू हुन्छन् अरे क्या। माथिल्लो गाउँबाट आएको, अघि मैले मुनि उदोगतिबाट आएको आत्माको त मैले चर्चा गरेँ। माथिल्लो गाउँबाट स्वर्गवासीबाट आएको आत्मा, उँभो ठाउँबाट आएको आत्माको चर्चा। कस्तो आत्मा त्यो आत्मा हो भने चाहिँ उसलाई चाहिँ कस्तो इच्छा हुन्छ? 4 प्रकारको इच्छा हुन्छ। दान दिने इच्छा हुन्छ, मिठो वचन बोल्ने, साधु सन्तको सङ्गत गर्ने, यस्तो मन लागिरहन्छ हैन। जसमा यस्ता लक्षण छ उनलाई नि जुन स्वर्गवासी भन्ने चिन्नु पर्दछ। ती आफ्नो पुण्यको प्रभावले स्वर्गवासी भएर भूलोकमा अवतार लिएका हुन् भन्ने हामीहरूले भावना लिनुपर्छ र त्यसको सेवा सत्कार पनि गर्नुपर्दछ। जुन अहिले मैले भनेको चाणक्य नीतिको 7 अध्यायको 16 श्लोकमा। यसै कारणले गर्दाखेरि अब यो चिजहरू पाउनका लागि सर्वोत्तम देश, गाउँ, ठाउँ कुन त हो भन्दाखेरि हाम्रो शास्त्रले बताएको अनुसार चाहिँ भारत खण्डमा मात्रै यो प्रेमको देश त्यहाँ मात्रै पाउन सक्छ। प्रेमको प्रसाद त्यहाँ मात्रै पाउन सक्छ। भारते चेनेत्रिय रस्यम चह बुद्ध अभिष्टम विषयन्तिम सबृद्ध कलङ्की रूपिणम क्षेत्र धर्म सत्य पारहम। भारत खण्डमै नै बुद्ध अवतार गरेका एकजना महान व्यक्ति पैदा हुन्छ भन्नुभयो। यहाँ भारत खण्डमा नि भविष्य पुराण उत्तराखण्डको 26 अध्यायमा जुन भारत देशको पश्चिमी भागमा परमधामकी इन्द्र नामकी सखीको अवतार हुने बतायो। त्यहाँ त्यो महान बुद्धिको सागर कल्की अवतार क्षेत्रीय सूर्यवंशी कल्की स्वरूप पुरुषले सबैको अज्ञान रूपी अन्धकारलाई नाश गरेर सबैलाई निष्कलङ्क बनाउने छ। यस्तो प्रकारले भविष्यवाणीमा पहिल्यै व्याख्या गर्नुभयो। हाम्रो यता महामती श्री प्रहलादजी पनि भन्नुहुन्छ नि, कीर्तन ग्रन्थको प्रकरण 58 4 चौपाईमा, त्रिलोकमी रे उत्तम खण्ड भारतको तामी उत्तम हिन्दू धर्म ताकि छत्रपतियों की शिर आई रहे इतश्रम। स्वर्ग, मृत्यु र पताल हैन, यो तीनै लोकमा भारत खण्ड सर्वोत्तम छ। यसमा पनि हिन्दू धर्म महत्त्व छ। यसमा एकदम महत्त्वपूर्ण, किनभने प्रेम छ नि यसमा, एक दुसरामा प्रेम छ नि। अरू धर्ममा प्रेम विहीन छन्। अहिले सारा देशको शिर पनि लज्जाले झुकेको छ, किनकि यहाँ प्रेम छ नि। यसै कारणले चाहिँ वास्तवमा धर्म र सम्प्रदाय हिन्दू हुँदैन, राष्ट्रिय हिन्दू हुन्छ नि। हिन्दूको अर्थ हो हिन्दू, हिन्दीबाट नेपालीबाट भनेको होइन नि। हिन्दू भनेको हिन्दी शब्द हो। हिंसा या दोहोऱ्याते, जो हिंसादेखि टाढा रहन्छन्, हिन चिज, परमात्मालाई जो वस्तु चढ्दैन आफूले पनि यहाँ खाँदैन पनि लिँदैन पनि, हिन चिज, यसबाट हामी दूर टाढो रहन्छ। हिन्दू यो टाढो रहन्छ, त्यसैलाई नि हिन्दू भनिन्छ। जो नराम्रो कामहरूदेखि टाढा बस्दछन् त्यसलाई नि हिन्दू भनिन्छन्। महामती श्री प्रहलादजीले पनि यही कुरालाई एकदम महत्त्व मानेर महत्त्व दिँदै भन्नुहुन्छ, हिन्दू धर्मलाई तीनै लोकमा सबैभन्दा उत्तम मानिएका छन्। महामती श्री प्रहलादजीले पनि जो हिन चिजबाट टाढो रहन्छ नि त्यसले मात्रै ज्ञान उपदेशलाई लिन सक्छ र सुन्न पनि चाहन्छ उसले त।
जसले सुन्छ व्यवहारमा उतार्छ, वास्तवमा त्यही हो वैष्णव। जुनसुकै वैष्णव हुन सक्दैन। वैष्णवको विषयमा के भन्नुहुन्छ त? वैष्णवको विषयमा यता हाम्रो श्रीमद् भागवत महापुराण भन्नुहुन्छ नि, वैष्णवको विषयमा वैष्णवहीन अपात्रलाई गराएको श्राद्धको भोजन, आचरणहीनलाई दिएको दान, यो सबै नाश हुन्छन्। विचार गर्नुहोस्। वैष्णव भनेको जसले गुरु दीक्षा लिएको छ, नियम पालनमा हिँडेको छ। यहाँ भने सत्य कहे महामती श्री प्रहलादजी भन्नुहुँदैछ, कीर्तन ग्रन्थ 64 प्रकरण र चौपाई चाहिँ 22 मा के भन्नुहुन्छ महामती श्री प्रहलादजी? सत्य कहे संतोष उपजे कुली तने कंद चढ़िया, ती वैष्णव नहीं थे रहीला बेगला, जे ए नींद बगे पछय पड़िया। वास्तवमा त्यो वैष्णव हो जसमा नियम र आचरणलाई अँगाल्नु सक्दैन। त्यो वैष्णवहीन, त्यो वैष्णवै होइन। त्यो पाउँछ भौतिक शरीर काल कर्म र गुणको बसमा छ। यो शरीर चाहिँ अजिङ्गरको मुखमा परेको अरूले के रक्षा गर्छ? त्यसले अर्काको के रक्षा गर्न सक्दछ? हामी त यो मायाको दलदलको मुखमा परेको छ। अब काँचो कोला जस्तो भइरहेको छ। परमात्माको सुहागिनी अर्धाङ्गिनी हुनु सक्नु पर्यो नि, अनि पो त्यो चाहिँ साँचो अनुन्यायी साँचो भक्त हो त। यहाँ भन्नुहुन्छ नि, त्यो साँचो भक्तको स्वभावहरू कस्तो हुन्छ त भन्दाखेरि महामती श्री प्राणनाथजी यहाँ श्री तारतम सागरको कलश हिन्दी प्रकरण 11 चौपाई 6 मा के भन्नुहुन्छ भन्दाखेरि वैष्णवको स्वभाव यस्तो हुनुपर्छ, रही भी निर्गुण होए कि और आहार भी निर्गुण, साफ दिल सुहागिनीको कहु न दुखावे किन। प्यारो सजनौ, सुहागिनीहरूको रहन सहन आहार सब निरामिष हुन्छ। यस्तो निर्मल हृदयवाला नि सुहागिनीले कहिले पनि कसैको दिलमा चोट पनि पुर्याउँदैन। त्यो हो वैष्णव। ठुलो पुण्यको प्रभावले मात्रै मनुष्य जन्म पाएको छ। आज यस्तो मनुष्य लाखौं पुण्यको प्रभाव र सन्त महापुरुष माता पिताको हजारौं आशीर्वादले मात्रै आज यो शरीर पाएको छ, मनुष्य जन्म पाएको छ। आज हामीले यो कुराहरू गरुड पुराणमा पनि हेरौँ त, कति मान्यता रहेछ। यो शरीर 84 लाख घुम्दा घुम्दा बल्ल बल्ल पाएको जीवन रहेछ। गरुड पुराणको 8 अध्यायको 95 श्लोकमा हेरौँ त, महापुण्य प्रभावेशरम मनुष्य जन्म लभ्याते, धेरै पुण्यले मात्रै ठुलो भाग्यले मात्रै मनुष्य जन्म पाएको रहेछ। त्यसलाई पाएर जो मनुष्यको आचरण गर्दछ, अब यो मनुष्यले गर्नुपर्ने कर्तव्य म वैष्णव हुन् भन्ने भावना लिएर जो यसलाई आचरण गर्दछ त्यो मोक्ष पाउँछ, त्यसले मात्रै मुक्ति पाउँदछ। र त्यसका लागि त्यो मोक्ष पाउँदछन्, साँचो आत्मा त्यसले मात्रै मोक्ष पाउँदछन् भनेको छन् गरुड पुराणले। साँचो ब्रह्म आत्माहरूले कहिल्यै पनि परमात्मालाई भोक नलाग्ने पदार्थ खाने र पिउनु हुँदैन। त्यो हो वैष्णव। तर यो चिजहरू त्यो वैष्णव धेरै टाढो भएर रहनुपर्छ। यो चिजबाट ध्यान दिएर सुन्नुहोस् है। कुन चिजबाट भन्दाखेरि चाहिँ जसरी भनिन्छ नि, माछा मासु अन्डा जाँड रक्सी बिहार सुर्ती बेडी खैनी जर्ता पान नक्स गुटका लसुन र प्याज जस्ता तामासी पदार्थ व्यवहारमा ल्याउनु हुँदैन। र आफ्नो नातेदारमै भए पनि मास मदिरा भएको घरमा खाना पिउनु हुँदैन। फल फूल वा सुक्खा वस्तु लिन सकिन्छ, तर धेरै होशियार भएर। वास्तवमा शरीरलाई पवित्र बनाउनु छ नि, शरीरकै माध्यमद्वारा, शरीरकै इन्द्रियद्वारा कथा श्रावण गर्नु पान गरेर मात्रै आत्माका उज्यार हुन्छ, आत्मालाई प्रभाव पर्छ भक्तिको। यो शरीर के हो भन्दाखेरि शरीर त वास्तवमा कस्तो छ? घिन लाग्दा चिजले शरीर बनियो, के चाहिँ छ राम्रो यहाँ मन पर्दो, किन यो कसरी हुनु गयो? यो होस पाउन कहाँ, कसरी होस पाउनु भन्दाखेरि पञ्चमृतले, पञ्चमृत हामी लिन्छौँ नि, पञ्चमृत लिन्छौँ शरीरलाई पवित्र पार्नका लागि। पवित्र के हो पञ्चमृत भनेको? पञ्चमृतको अर्थ हुन्छ 5 इन्द्रियबाट मुक्ति हुनु हो।
पञ्चामृत खाएर मुक्ति हुँदैन। 5 इन्द्रियबाट कसरी मुक्ति हुने हो? भक्ति मार्गमा जानको लागि त गुरु चाहियो नि। वास्तवमा 5 इन्द्रिय भनेको के हो भन्दाखेरि चाहिँ जसरी यो शरीर पञ्चतत्त्वले बनिएको छ हैन, पञ्चतत्त्वले बनिएको छ। अनि 5 ज्ञान इन्द्रियले, 5 कर्म इन्द्रियले, 3 गुण र 4 अन्तस्करणले बनिएको छ। अब यहाँ पञ्चतत्त्व भनेको पृथ्वी, आकाश, वायु, आगो र पानी। 5 ज्ञानेन्द्रिय भनेको नाक, जिब्रो, आँखा, छाला र कान। 5 ज्ञानेन्द्रिय भनेको खुट्टा, मलद्वारा, हात, मुख र अनि मलद्वारा, मूत्रद्वारा, मलद्वारा। 5 तन मात्रमा भनेको शब्द, स्पर्श भनेको छुनी, रूप, रस र गन्ध। अन्तस्करण भनेको मन, चित्त, बुद्धि र अहङ्कार। यही चिजबाट चाहिँ शरीरको निर्माण भएर शरीरलाई सञ्चालन गरेर चलाइरहेको छ। आज पञ्चामृत यो गाईको दुध, दही, घिउ, मह र चिनीबाट मिसाएर यस्तो पञ्चामृत बनाएर खाँदा मात्र मुक्ति हुने होइन। पञ्चकव्य दुध, दही, घिउ र गोबर मिसाएर बनाएको हुन्छ। यो पञ्चकव्य आदि रोग मुक्ति, देह, इन्द्रिय तथा पवित्रता एवं शुद्धका लागि भएकाले इच्छा अनुसार यसलाई लिन सकिन्छ। तर आत्मा मुक्तिको लागि यो पदार्थहरूको आवश्यकता पर्दैन। मुक्ति दिँदैन यसले त, शरीरको मुक्ति मात्रै हुन्छ यसले, तर आत्माको मुक्ति हुँदैन यहाँबाट चाहिँ। त्यसै कारणले भन्छ नि, पलाइदिनु बिन्दु, चलाइदिनु कान, मको खुट्टा मर्काइ, तको खुट्टा तान। कसरी तान्नु त? परमधाममा गएर यहाँको खुट्टा त उता तानेर जानु पर्यो नि त। र नै यहाँ अगाडि भन्नुहुन्छ यो यस्तो प्रकारले संसार खेल खेलाइरहेको छ कि अनि हामी त्यहाँभित्र खेलिरहेका छौँ। तर वास्तवमा यो छलको खेल हो। यो कहाँदेखि छलको खेल? हामी बसेको लोकदेखि माथि 7 लोक अनि तल 6 लोक, भूर्लोक, भूवर्ग, स्वर्गलोक, मर्लोक, जनलोक, तपलोक, सत्यलोक जसले भन्छ वैकुण्ठ। एक खेल देखा छल का वैकुण्ठ लोक पताल, फल फूल पात न देखा कष्ट तुझ फूल न डाल। यहाँ त कलश हिन्दी प्रकरण 22, 24, 17 वास्तवमा यस्तो खालको खेल छ। यहाँ पातालदेखि वैकुण्ठसम्म फैलिएको यस प्रकारको छल कपट खेल र त वैकुण्ठबाट धेरै जस्तो छलको काम हुन्छ त। संसार रूपी वृक्षको फल फूल, पत्ता, हाँगा, बोक्रा, फल, शाखा केही पनि यहाँ पृथ्वीमा छाया मात्र छ, आवरण मात्र छ। यो छाया मात्र छ, केही पनि छैन वास्तवमा यो। त्यसै गरेर सुखदेव महाराजजी के भन्नुहुन्छ? परमात्मालाई छोडेर इन्द्रियको पूजा गरेर कहाँ मुक्ति पाइन्छ त? तर आज हामीहरू परमात्मालाई छोडेर इन्द्रियको पूजा गर्छौँ या कि इष्टको पूजा गरिरहेछौँ। हो, शरीरको लागि हामीले पाउन सक्छौँ त्यो। सन्तानको धेरै इच्छा चाहिएमा प्रजापतिको पूजा गर, राज्यको आवश्यकता भए के अरे स्वयम्भू बन्नुको हैन, जमिन धेरै जसो हैन धेरै होस् भन्ने इच्छा गर्नेले अष्टवसुको साधना गर्छ। विद्या धेरै चाहियो भनेदेखि शङ्कर र सरस्वतीको पूजा गर्नु, सम्पत्ति रुपियाँ पैसा धेरै त्यस्तो महत्त्वपूर्ण ठान्छौ भनेदेखि लक्ष्मी र गणेशको पूजा गर। रूपवान रूपवती बन्न चाहन्छौ भने गन्धर्वको पूजा गर। बल शक्ति चाहियो भने हनुमानको पूजा गर। के बिग्रेको छ यसमा त हैन? सारा संसार हेर्ने इच्छा छ भनेदेखि सूर्यको पूजा गर। सुन्ने इच्छा छ भने दिक्पालको पूजा गर हैन? जेसुकै खाने मन छ भनेदेखि अग्निको पूजा गर। जेसुकै चपाउन सक्ने यस्तो मजबुत चाहियो भनेदेखि चाहिँ यमराजको पूजा गर। दाँतको जिब्रोको लागि हरेक किसिमको स्वाद तपाईँलाई चाहिएको छ भने वायुको वरुणको पूजा गर। जिब्रोको देवता वरुण हो हैन? अनि छालामाथि त आफूले पनि ईश्वर गर्ने, अरूले पनि ईश्वर गर्न चाहिन्छ भनेदेखि वायुको पूजा गर। बास्ना मिठो मिठो लिन चाहन्छौ भनेदेखि नाकको लागि नाकको राजा इष्ट त अश्विनी कुमारको पूजा गर। हातले जे भने त्यही काम गर्न सक्ने क्षमता तपाईँलाई त्यो चाहिन्छ भनेदेखि हातको लागि इन्द्रको पूजा गर। हातको देवता इन्द्र हो। पेटको लागि सुधा हो, गुदाको लागि रुद्र हो, मनको लागि चन्द्रमा र जहाँ भने त्यहीँ हिँड्न सक्ने भनेको त्यस्तो खालको तपाईँलाई बल ताकत चाहियो, नगल्ने खालको चाहियो भने खुट्टाका लागि विष्णुको पूजा गर हैन? यो कुरा राखिदिनु भएको छ श्रीमद् भागवत महापुराणमा, यस्तोको पूजा गर्नु। तर वास्तवमा यो इन्द्रियहरूको पूजा हो।
आत्माको मुख्य त्यो परमात्मालाई पाउनका लागि त भागवत के भन्नुहुन्छ, तीभित्र भक्ति योगेनम याचित पुरुषः परम। तर वास्तवमा आत्माको मालिक त यो इन्द्रियका देवताहरूभन्दा धेरै पर छ है। श्रीमद् भागवत महापुराण दोस्रो स्कन्द 3 अध्यायको 10 श्लोकमा पुरुषो परहम। हामीले दुआमा पनि कोही बेला गाउँछ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव माहेश्वर। तर यो गुरु मात्रै हो, तर यिनी गुरुहरूले पनि मानेका साँचो गुरुजी परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु साक्षात त परब्रह्म भनेर यहाँ बताइदिनु भयो नि त। यो गुरुलाई जान्नु छ, चिन्नु छ। त्यसै कारणले निजानन्द श्री कृष्ण प्रणमी धर्ममा पनि गुरु कञ्चन गुरु पार्श गुरु चन्दन प्रमाण तुम सता गुरु दीपक भए कि जो आपसम्म, त्यो गुरुलाई चाहिँ जान है। महामती श्री प्रहलादजीले यसरी मध्यम गरेर राख्नु। त्यस कुरालाई जान्नका लागि भक्ति मध्येमा 3 प्रकारको भक्ति त हामीले सुनेको हो नि। किन 3 प्रकारको भक्ति राख्यो त? 3 प्रकारको भक्ति भनेको शरीरको भक्ति, आत्माको भक्ति, अनि आत्माले पनि मानेको परमात्माको भक्ति। कसैले त आत्मालाई नि परमात्मा छ भनिरहेको छ। परमात्मा यही नि आत्मै परमात्मा हो भनेको, संसार नै परमात्मा हो, कालै परमात्मा हो। यसरी परमात्मा, तर आत्माले पनि मानेको परमात्मा चाहिँ को ती? र त भागवतमा राखिदियो। श्रीमद् भागवतमा भक्तिको नाममा सगुण भक्ति, सगुण भक्तिको नाममा श्रीमद् भागवत महापुराणमा 7 स्कन्धको 5 अध्यायको 23 श्लोकमा श्रवण कीर्तन विष्णु स्मरण पद सेवानम आचरण बन्तम दास्या साख्य आत्मा निवेदनम। भक्ति भनेको आफ्नो इष्टदेव प्राप्त गर्ने साधना हो। वास्तवमा भक्ति भनेको एकै नै हुन्छ, तर साधना 3 प्रकारको हुन्छ। सगुण भक्ति, निर्गुण भक्ति, अनि परहा प्रेम लक्षणा भक्ति। हेर्नुहुन्छ, जुन अहिले मैले 7 स्कन्धको जुन नवदा भक्तिको कुरा गरेँ, 7 स्कन्धको मैले प्रमाण दिएँ। तर यहाँदेखि माथिको अर्को भक्ति भनेको अष्टम भक्ति। यम दिभि योगिनम पथेरन्तिम शिक्षम च विद्याताम ममा चौपश्यनाम विभा न्यायनम योगिनम स्मरणमनम। श्रीमद् भागवत महापुराणको 11 स्कन्धको 20 अध्यायको 24 श्लोकमा कुन भक्ति? निर्गुण भक्ति। निर्गुण भक्ति भनेको, निर्गुण भक्तिको 8वटा अङ्ग हुन्छ। कुन हो 8वटा अङ्ग भनेको? यम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान र समाधि, अर्थात् कर्मयोग, ज्ञान योग र भक्ति योग। यो 3वटै योगले मन परमात्माको चिन्तनमा लगाउनु पर्दछ। अरू कुनै उपाय छैन है। अनि अर्को कुरा के भन्नु? एकहा प्रेम परा। एकहा पराहा भनेको सबैभन्दा परा, त्यो हो प्रेम लक्षणा भक्ति। जुन आज व्रज युवतीहरूको साथ भगवान श्रीकृष्णको रास मण्डलमा पराभक्ति प्राप्त गर्ने भएको साधना थियो। र उनीहरूको आफ्नो हृदयका रोग पनि चाँडैभन्दा चाँडै जाति भएको थियो। यस्तो महामारी कोरोना यो के भन्नु र, डर लाग्दो यसो भइपरि आएको कुराहरू त्यति बेला पनि भक्तिले छेदन गरिसकेको थियो। त्यसै कारणले यो भक्ति गर्नुमा कुनै त र म भन्ने सानो र ठुलो धनी र गरिब जातको कुरा कुनै कुराहरू छैन। यहाँ सबैले बराबर भक्ति गर्ने पाउँछ। यहाँ शास्त्रमा काहीँ पनि भेद लेखेको छैन, भेद बताएको छैन। जन्म न जाते शूद्र संस्कारित दीर्घ उच्चाते वेद पाठी भवे त विप्र ब्रह्म जानितम प्रमाणम। वास्तवमा 4 जाति नभई देश चल्दैन नि। ब्राह्मणको रूपमा अध्यात्मक वर्गहरू छन् भने, क्षेत्रीको रूपमा सैनिकहरू छन् नि, वैश्यको रूपमा व्यापारीहरू छन् नि, शूद्रको रूपमा सर्भिस गर्नेहरू छन्। र वेदले मुखलाई ब्राह्मण, हातलाई क्षेत्री, पेटलाई वैश्य र गोडालाई शूद्र भनेको छ हैन? शास्त्रले यो कुरा भनेको छ नि। गीताको 21 स्कन्धको 17 अध्यायको 13 श्लोकमा। अब यहाँ अगाडि के भनिदिनु भयो त भन्दाखेरि, म हैन ब्राह्मण जाति होइन भनेको छ है। अर्थात् ज्ञानमा म ब्राह्मण हुँ, व्यवस्थामा वैश्य हुँ, रणभूमिमा म क्षेत्रीय हुँ र सेवा गर्नेमा म शूद्र हुँ। हामीले बुझ्नुपर्ने कुरा के छ?
ब्राह्मण जाति होइन संस्कार हो, क्षेत्रीय जाति होइन अधिकार हो, वैश्य जाति होइन पालनकार हो, र शूद्र जाति होइन सेवाकार हो। यी चार जातिको पहिचान उनको स्वभाव र आचरणबाट हुन्छ भनिदिनु भएन त? गीता 4:13 गुण कर्म विभाग छ र नै शूद्रको रूपमा सर्वे जसरी र वेदले मुखलाई ब्राह्मण, हातलाई क्षेत्रीय, पेटलाई वैश्य र घोडालाई शूद्र भनेको छ भने ज्ञानको विषयमा के हो यो मैले संक्षिप्तमा यहाँलाई भनेको सकेको छु। र यस दुःखमय संसारमा मग्न भएर अब भेद गर्दै बस्यो भने अझै दुःखको अनुभव हुन्छ, हामीले दुःखै झेल्नुपर्छ। तर दुःखमा एउटा यो के फाइदा छ भने परमात्माको नाम जान्न सकिन्छ है। दुःखमा चाहिँ परमात्माको नाम हुन्छ, सुखमा त हुँदैन। यदि परमधामको अखण्ड आनन्द सम्झ्यो भने संसारिक दुःख स्वयं बिस्तारी बिस्तारी समाप्त हुँदै जान्छन्। त्यसर्थ मायातिरबाट दृष्टि हटाएर परमधामतिर दृष्टि लगायौँ भने कुनै पनि प्रकारका दुःख आफूसँग रहँदैन। कलशमा भन्नुभयो, कलश हिन्दी प्रकरण 23 लगोगे जो दुख को तो दुख तुमको लागासी, याद करो जो निज सुख तो दुख तुमसे भागेसी। हैन? अनि उतापट्टि पुराणमा पनि के भन्दियो, वैदिक पुराणमा पनि के भन्दियो, यो मनुष्य जीवनमा कर्मको बन्धनमा परेर संसार र शरीर रूप बैतरणी नदीमा गिरेको छ। आज यहाँ बैतरणी नदीमा गिरेको छ। बैतरणी नदी भनेको के हो? मानिसको जन्म मरण र फेरि जन्मबाट मरण, मरणबाट जन्म, यो दुवै कर्मको भोगले भयभीत भइरहेको छ। कुनै खोलाको नाम होइन बैतरणी नदी। त्यो बैतरणी नदीमा तर्दाखेरि गाईको पुच्छर समातेर तर्ने, अनि त्यो गोइले चाहिँ मलाई चाहिँ खाने, त्यो गाईले चाहिँ नखाने। प्र्याक्टिकल गरेर एकखेप दुईजना पशु त कसलाई खाँदो रहेछ कसलाई नखाँदो रहेछ। खोलामा गोही भएको खोलामा दुईजनालाई छोड्दैन। अनि त्यो बैतरणी नदीमा चाहिँ मलाई चाहिँ खाने उसलाई चाहिँ नछोड्ने कसरी हुन्छ त? बैतरणी नदी भनेको तपाईँ हाम्रो शरीरमा जति पनि इन्द्रिय वस्तु, यो जति नौवटा छेडबाट जुनै पनि चिज निस्किन्छ परमात्मालाई यो कुनै पनि चढिँदैन, किनभने यो शरीर नै बैतरणी नदी हो। तपाईँ हामीहरूलाई पनि काम लाग्दैन भने शरीर नै बैतरणी नदी हो। गाईको पुच्छर पक्रिनु भनेको भक्ति रूपी गौरूपी भक्ति रूपीको पुच्छर पक्रिनु, शरीर रूपी पिण्डलाई परमात्मामा अर्पण गर्नु हो। यसै कारणले यहाँ बैतरणी नदीको विषयमा पनि शरीर भनेर चाहिँ श्रीमद् भागवत महापुराणमा 7 स्कन्धको 9 अध्यायको 41 श्लोकले बताएको छ। बैतरणी नदी कुन हो? मानिसलाई बताएको छ बैतरणी नदी भनेर चाहिँ। यसै कारणले पिण्ड दिएरै त्यो पितृहरूलाई पुग्थ्यो भने त गरुड पुराणमा यहाँ लेख्यो नि त, सजनहरूबाट दिएको श्राद्ध जल पानीहरू त्यो भक्तहरूको पास रहँदैन है। पिण्ड खाएर पनि भोक प्यासले व्याकुलै भइरहन्छ, तडपिरहन्छन्। किन लेख्यो त पुराणमा? पिण्डलाई त पुराणले पनि काटेको छ त। पिण्ड भनेको त वास्तवमा शरीर हो नि त। शरीर रूपीलाई भक्तिमा लगाउनु हो नि त। पिण्डै लगाएर त्यो तार्ने हो भनेदेखि धन्धुकारी तरिहाल्थ्यो नि। किन तरेन? किन भागवत कृष्णको कथा भएको भागवत पुराण लाउनु पर्यो त? यो पनि त हामीले अनुभव गर्नुपर्छ नि त, होइन? जुन अहिले मैले भने पिण्डो खाएर पनि भोक प्यासले व्याकुलै हुन्छ भन्ने कुरोहरू गरुड पुराणमा यहाँले कथा सुन्नुभएको होला। प्रथम अध्यायको 64 श्लोकमा हेर्नुहोस्, 44 श्लोकमा हेर्नुहोस्। त्यसै कारणले हाम्रो आफ्नो जन्म परिचय त छँदैछ। यसै कारणले यो भन्दा सर्वप्रथम हामी जन्मिनुभन्दा सबै शूद्र नै थियौँ नि। जातिमा तलमाथि जेसुकै भए तापनि नानी जन्मेको 11 दिनसम्म सबै त्यो शूद्रै हुन्छ। त्यसको घरको पानी केही पनि चल्दैन। व्यक्तिले पो सन्तान जन्माएको थियो, तर घरकै परिवारले जन्माएको त होइन नि। अरूले चलाउँदा त हुन्थ्यो नि त, तर अरूबाट पनि त्यो घरभित्रको चल्दैन भने सबै जन्मिँदाखेरि शूद्र हुन्छ। र दोस्रो जन्म नाम परिचयको लागि त गीतामा के भन्नुहुन्छ? 4 अध्यायको 64 श्लोकमा दीक्षा लिन जानु है भन्नुभएको छ। प्रत्येक सनातनी धर्महरूको कर्तव्य हुन्छ गुरु लिने, गुरुको शरणमा जानु। गुरुको शरणमा गइसकेपछि गुरुले यहाँहरूलाई नयाँ नाम दिनेछ। गीतामा भन्नु भएन? ज्ञानको जुन अज्ञानको भ्रमको मनको प्रश्नहरू तिमीले राख गुरुलाई, गुरुको सेवा गर,
तिम्रो अज्ञानको मनको भ्रम गुरुले नि हटाइदिनेछ। जातिमा भेद गरेर बस्ने होइन। त्यसै कारणले गुण कर्म विभागको भनेर अघि मैले यहाँ पनि भने नि। यसै कारणले हामीले सर्वभन्दा आफूले अनुभव गरेर पनि गर्नुपर्ने। तर यहाँ अहिले यो सनातनी धर्ममा धेरै जस्तो ब्रिटिसहरूले पस्केर दिएको खाना खाने बानी हामीहरूमा लागिरहेको छ। ह्याप्पी बर्थडे आयो कि नआयो पहिल्यै बत्ती निभाउने कामहरू गर्छ, त्यो पनि अर्डर गरेको छैन के। हाम्रो सनातनी धर्महरूले ह्याप्पी बर्थडेमा बत्ती निभाउनु हुँदैन। याद गर्नु होला, 8 चिरञ्जीवीको नाममा 8वटा बत्ती केकमा राख्ने। कुन हो त 8वटा बत्ती? 8 चिरञ्जीवीको नाम के हो त? मरेर गए तापनि ऊ अहिले संसारमा जिउँदैछन्, उसको नाम कलाइरहेको छ। त्यस्तो नाम त हामीले पनि नियम आचरण भक्ति गरेर हामीले पनि नाम कलाउनु पर्दछ, नाम जिउँदै राख्नुपर्छ हामी मरेर गए तापनि। जसरी अश्वत्थ थामाको नाममा एउटा बत्ती राख्ने, केकमा बलिराजाको नाममा एउटा बत्ती राख्ने, व्यासमुनिको नाममा एउटा बत्ती राख्ने, चिरञ्जीवीको कुरा गर्दैछु म। हनुमानको नाममा एउटा बत्ती राख्ने, विभीषणको नाममा एउटा बत्ती राख्ने, कृपाचार्यको नाममा, परशुरामको नाममा र मार्कण्डेय ऋषिको नाममा बत्ती राख्ने। जम्मा 8वटा बत्ती हाम्रो सनातनी धर्मले ह्याप्पी बर्थडेको बेलामा त्यो बत्ती बालिसकेपछि ताली बजाउने बेलुन भित्र हरेक किसिमको फुलहरू काटेर पेपरहरू काटेर रङ्गी चङ्गी राखेको छ। त्यो बेलुन फटाएको चाहिँ फुलले आफूले सामान स्वागत गरेर पुष्टपुष्ट गरोस्। अनि त्यो बत्ती बलिसकेको पछि बत्ती 2टा बत्ती मन्दिरमा आफ्नो घरभित्र राख्ने, आफ्नो बत्ती 2टा बत्ती मन्दिरमा राख्ने, 2टा बत्ती ढोकामा राख्ने, बाँकी 4टा बत्ती 4 सुरमा राख्ने। निजानन्द श्री कृष्ण प्रणमी धर्म समूहभित्र प्रवेश भएका शुद्र साथहरूले 12टा बत्ती बाल्ने ह्याप्पी बर्थडेमा 12,000 ब्रह्मा आत्मसखीहरूको नाममा। त्यसरी नै ढोकामा र मन्दिरमा 2-2वटा बत्ती बाल्ने, बाँकी बत्ती घर वरिपरि, ताकि त्यो प्रकाश बाहिरसम्म सबैले देख्न सकोस्। जहाँसम्म देख्छोस् त्यहाँसम्म कुनै पनि भइपरि आएको विघ्न व्याधिहरू आउन सक्दैन, प्रवेश गर्न सक्दैन। कसैले नमिठो शब्दहरू वचनहरू सरापी ओर्यो भने पनि त्यो प्रकाशसम्म त्यहाँ प्रवेश गर्न सक्दैन, त्यस्तो अपशब्द वचनहरूले पनि। यो कुराहरू हामीले एकदमै अर्काले पस्केर दिएको खानी हामीले एकदम बहिष्कार गर्नुपर्छ, छोड्नु पर्दछ यहाँ। तर आज त हामीहरू जातिमा के भन्छु भने नि, हामी त जन्मै जात लिएरै आएको, खाँदा पनि हुन्छ पिउँदा पनि हुन्छ, किनभने हामीलाई त सुहाउँछ। विशेष यो गरेर हामीलाई सुहाउँछ भनेर गति छाड्ने चाहिँ मङ्गलयान, जुन किराँती मङ्गलयानहरू हो। मङ्गलयान मात्रै भन्दाखेरि हाम्रो यो जुन थेप्चे नाप गरेका बुझिँदैन, किराँती मङ्गलयान भन्नु पर्यो। हामी खास गरी चाहिँ के हो, हाम्रो पहिलाको यो शरीरको किराँतीहरूको इष्ट चाहिँ को त भन्दाखेरि चाहिँ शिवजी, किराँतीश्वर भगवान शिवजीले जुन रूप धारण लिएर आउनुभएको थियो होइन, यो कुरोहरू। यसै कारणले यिनीहरूले चाहिँ झन् साह्रो खानै हुँदैन नराम्रो चिजहरू। यो को त किराँती भन्दा किराँती मङ्गलयानहरू को त भन्दाखेरि चाहिँ हामी सबै मङ्गलयान भनेको मङ्गल किपट, चाइनादेखि माथिको मङ्गल जुन किपट छ त्यो किपट काटेर आएको हुनाले हामीलाई मङ्गलयान भन्यो। तर वास्तवमा हामी मङ्गलयान होइन, हामी किराँती हौँ। अनि मङ्गल गाउँ त्यो ठाउँ काटेर आएको हुनाले किराँती मङ्गलयान पनि भनियो। नियमको विषयमा किराँती मङ्गलयानको राई लिम्बूको यक्फा मुन्दुनमा के लेखेको छ भनेदेखि चाहिँ ओम तागेरा निकमा भोबाङ आसे बारो मेनेमाङ मेन्थेमाङ सेखानु अनुनमाङ आसे बारो मासु मङ्सा जाँड यसै सुर्ती बेडी खैनी मात्रै होइन, यहाँसम्म कि लसुन प्याज पनि नखानु है भन्नुभयो यहाँ त नियम आचरणको विषयमा। यतापट्टि अर्कोपट्टि हेरौँ, निजानन्द श्री कृष्ण प्रणामी धर्मको विषयमा यतापट्टि लालदेशकृत वितकमा 27 अध्यायको 29 चौपाईमा हेर्नु छ। त्यहाँ पनि के भनिदिनु भयो, पिना तम्बाकू छोड दो और माछा मछली सब शराब और सब केक परदार चोरी नकब। त्यसै कारणले शेर्पा तामाङ मगर गुरुङ राई लिम्बू लाप्चे भोटे यिनीहरू पनि ओम ओमको जप गर्नेवाला अहिंसावादी हुन्। यी सबै हिन्दू नै हुन्। हिन्दू कुनै जातिवाचक नभएर समूह र सांस्कृतिक शब्द हो हिन्दू। हिन्दू कसलाई भनिन्छ त? हिंसा दुर्या त हिंसादेखि टाढो रहन्छ नि, त्यसलाई नै हिंसु। भगवान शिवको किराँतप्रति अगाध प्रेम थियो, त्यसकारण भगवान शङ्करले किराँत रूप धारण गर्नुभयो। हामीले पुराणमा पनि पढेको श्रीमद् भागवत महापुराणमा उहाँ धन सम्पत्तिका मालिक कुबेरको नाम यक्षराज भएको हुनाले किराँतहरू यक्ष खम्बुवान र लिम्बुवान हुन पुगेका हुन्।
अब त्यस्तै नाम गरेको ठाउँबाट दिक्पालबाट उँधो झर्दाखेरि त्यसको नाम रह्यो शेर्पा, लाप्चे र डुक्पा तामाङबाट उँधो झरेको हुनाले ठाउँबाट आएको हुनाले राई, लिम्बू, तामाङ, मगर, गुरुङ, होइन यस्तो नाम बस्यो। ठाउँ र नाम अनुसारको उसले धेरै जीव प्रयोग गरिरहेको नि त्यही अनुसारको नाम बस्यो। यसै कारण ज्ञान बोधको लागि चाहे भेद चाहे सानो होस् चाहे ठुलो होस् नियममा अगाडि बढेको छ, भक्तिमा ऊ मन लगाउँछ, उसले कुनै त्यस्तो चासो लिएको छ भनेदेखि त्यस्तोलाई भक्ति भावमा ज्ञानको विषयमा त्यसलाई चाहिँ नछिपाउने, त्यसलाई पनि ज्ञान दिने। भागवत पुराण के भन्नुहुन्छ त भने जो साधु स्वभावको छ, जसको चरित्र पवित्र छ भने त्यसलाई यो ज्ञान दिनु। यति शूद्र र स्त्री पनि किन नहोस् तर त्यस्तालाई पनि मेरो भक्ति राख्दछ भने ज्ञानको उपदेश अवश्य गर्नु है, भेद नगर्नु। तर यहाँ त हरेक किसिमको तर म भन्ने जातीयताको भेद पनि छ। यहाँ श्रीमद् भागवत 11 स्कन्धको 29 अध्यायको 30 र 31 श्लोकमा हेर्नुहोस् त, नछुट्याउनु भनेको छ। त्यहाँ बराबर ज्ञानको उपदेश गराउनु। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको जस्तै प्रकारले चार हाम्रो धर्मका चार आश्रम हुन्छ नि, ब्रह्म आश्रम, गृहस्थी आश्रम, वन आश्रम, सन्यासी आश्रम। नियमको विषयमा के बताइदिनु, यो चारै आश्रमले धूम्रपान गर्नु हुँदैन। यदि कुनै पनि मनुष्यले कुनै धर्म गरोस्, मन व्रत गरोस्, जप गरोस्, ध्यान गरोस्, दीक्षा लियोस्, वेद पढोस्, सबै धर्मको व्यर्थ हुन्छ। धूम्रपान सुर्ती लियो भनेदेखि जति उसले धर्म कर्म गर्छ त्यो त सबै हात्तीको दाँत जस्तो देखावटी मात्रै भयो। परमात्माको लागि त ऊ त सुन्ना छ। किन धूम्रपान लियो नि। मेरो बाबु आमा मऱ्यो भने, मेरो श्रीमती मऱ्यो भनेदेखि, श्रीमान मऱ्यो भनेदेखि वर्ष दिनसम्म चाहिँ हामीहरू प्राय कति मजाले छाक बारेर बस्छौँ होइन। दसैँ तिहार पनि मान्दैन, आउने हामीले कुनै पनि पर्वहरू हामी मान्दैनौँ। त्यो पर्व त हाम्रो मलाई त जुठो लागेको छ अरे, मलाई सुतक लागेको छ अरे। त्योभन्दा पनि ठुलो राम्रो हो त्यो खैनी चाहिँ, सुर्ती चाहिँ, त्यो बार्दाखेरि राम्रो भयो। यसै कारणले यहाँ भन्ने भएको छ कि सुर्तीको उत्पत्ति हाम्रो वैदिक शास्त्रको पुराणको अन्तर्गत हेऱ्यो भनेदेखि नराम्रो चिजबाट उत्पत्ति भएको छ। अब भौतिक शरीरको विषयमा मैले यो सुर्तीको विषयमा अलिकति सुन्दाखेरि मैले के सुनेको छ भने पहिले यो सुर्ती चाहिँ कहाँ थियो अरे भन्दाखेरि स्पेन देशमा। अब त्यहाँबाट चीनमा ल्याइयो अरे अगाडि, अनि चीनबाट पनि पत्ता लगाउने चाहिँ को त यहाँ युएसएमा ल्याउने, अमेरिकामा चाहिँ भन्दाखेरि कसले पत्ता लगायो, अमेरिकामा कसरी आइपुग्यो भन्दा कोलम्बसले पत्ता लगायो यहाँ, अनि चीनबाट कोलम्बसले ल्यायो। अब भारत खण्डमा चाहिँ कसरी गयो त्यो सुर्ती भन्दाखेरि चाहिँ अब यहाँ अकबर र बिरबलको पालामा उसले यो अमेरिकामा सेतो मच्छर धपाउने जुन औषधि चाहिँ चीनमा के अरे भारत के अरे यो अमेरिकामा छ अरे भनेको सुन्दाखेरि अमेरिकाबाट आएर यहाँ अकबर र बिरबलको पालामा भारतमा पुग्यो त्यो सुर्ती। यसै कारणले सुर्ती भनेको सेतो झिङ्गा धपाउने अर्थात् मार्नका लागि प्रयोगमा गर्थ्यो, ल्याउँथ्यो। अनि बिस्तारै त्यो सुर्तीलाई अगरबत्तीको प्रकारले चाहिँ चारैपट्टि सल्काएर मानिसहरू बिचमा बसेर गफाडी गर्थ्यो। सेतो मच्छरको लागि साह्रै पोइजन थियो। तर पछाडि त्यो सुर्तीलाई कागजमा, खोसेलामा, सेतो पेपर कुनै पनि पेपरमा भित्र लगाएर बेरेर मुखमा पारेर अनि फु गर्दाखेरि त्यसरी भगाउने गर्दा गर्दा धेरै सर्का तानेपछि त आफूलाई पनि दिमागमा कस्तो कस्तो भयो। तब त अहो यसले त साधारण दुःख लागेको पनि बिर्साउने रहेछ भन्ने यस्तो भएर ढुकै अब सुर्ती खान थाल्यो यहाँबाट चाहिँ। हेर्नुहोस् त उडाले गरे। अब आज भोलि सेतो झिङ्गो मानिस को भयो त भनेको आज त सेतो झिङ्गा मच्छर तपाईँ हामी यति पोइजन यति बिखालु भएको छ कि यस्तो पोइजन यस्तो बिखालु भयो होइन। हेर्नुहोस् त ब्रह्माजीले नारदजीलाई बताए अनुसार धूम्रपान गर्नेले कुनै पनि तीर्थमा गएर आसनलाई गरोस्, ब्राह्मणलाई कोटी दान गरोस्, सबै पुण्य नाश हुन्छन्। त्यसकारण ब्राह्मण जातिले कहिले सुर्तीबाट बनेको चिज प्रयोग गर्नु हुँदैन। ब्राह्मण भनेको जसले गुरु गरेको छ, नियम आचरणमा उत्रिएको छ, जो अगाडि होइन
तिलक धारण गर्छ, कण्ठी धारण गर्छ, तर भित्र पनि तिलक धारण गरेर नियम आचरणमा रहेको छ। भित्रका स्वभावहरू गुणहरू बाहिर देखाउँछन् यसरी लुगा लगाएर। सेतो पहेँलो लुगा लाउनुको अर्थ हुन्छ भित्रको गुण देखाएको हुन्छ बाहिर। त्यसलाई नि ब्राह्मण भनिन्छ, हो कि होइन? गीताको 18 अध्यायको 41 श्लोकदेखि पढेर जानुहोस्। ब्राह्मणको हो, क्षत्रियको हो, वैश्यको हो, शूद्रको हो, कर्मलाई बताएको छ। यसै कारणले गुण भेदले ब्रह्मादि र 4 जातको कर्म गीताले छुट्याएछ। वेद पाठे भवित विप्र ब्रह्मा जनित ब्रह्माण्डम। विद्वान शास्त्र पढेपछि, कृष्ण जानेपछि त्यो ब्राह्मण हुन्छ। प्राप्ति कलियुगे घोरे सर्वे व्रणा समेत तामल भक्षन्ति यज्ञ नचकचकलापे धूम्र पाण्डरत विप्र दान कीर्त तो यो नरः दातर्क नरक यन्ति ब्राह्मणम ग्रम सुगरः। सुर्ती खानी, नक्स सुनी, गुटका खानी त्यस्तो ब्राह्मणलाई ल्याएर पढायो, दक्षिणा दियो भने त्यो ब्राह्मण गाउँको गुहे सुगर हुन्छ। ब्राह्मण ग्रम सुगर। अनि दान दिने व्यक्ति चाहिँ घोर नरकमा पर्छ भनेर पद्म पुराणले बतायो। प्यारे सजनों, कतिपय व्यक्तिहरू भगवान शंकरको नाम बेचेर भाङ खानी गर्दछन्। अरे मानव, भगवान शंकरको नक्कल गर्नेहरूले त गाजाको मात्र होइन, हलाहल विष पनि त पिएको थियो नि। श्रीमद् भागवतमा 8 स्कन्धमा आउँदैन न हलाहल विषको समुद्र मथनको विषयमा हलाहल विषपान शंकरले गर्नुभएको थियो। खोइ नक्कली आज त्यो नक्कल गर्ने दाइहरूले पिएको। वास्तवमा शंकरले त विष पिउनु भयो। हृदय रूपी आसनमा आफ्नो आत्माको इष्टदेव परमात्मालाई राखेको थियो। त्यो सिंहासनमा जलान पुग्छ होला भनेर उसले त त्यो पोइजन त घाँटीमा राखेको थियो त। र त त्यो घाँटीको राखेको त्यो पोइजनको प्रभावले गर्दाखेरि आज घाँटी डढेर निलो भएको छ र उसको नाम पनि नीलकण्ठ बनिएको छ। र आज शिवजीलाई मान्ने भक्तहरू भगवानले पनि पिएको छ भनेर दोष लगाइकन हुरुक्क भएर भित्रसम्म नसामा पुर्याउँछ। उसको भगवानले पियो होला त। अब त्यसरी हेर्नु त कहीँ पनि शास्त्रमा त माथि राखेको कुराहरू छ। यसै कारणले गरेर सुर्ती, तमाखु, बेडी, सिगरेट, खैनी, जर्ता, पान, गाजा, भाङ यस्तो चिजहरूले फाइदा भने एउटै पनि गर्दैन। यो वस्तुहरू यति खराब हुन्छन् कि जसले विवेक शक्ति भने बिल्कुल हटाइदिन्छ। यसै कारणले चाहिँ एकजना महान सुन्दर साथ भनौँ या त महाराजी झापामा बस्नुहुन्छ श्रीकृष्ण प्रणवी मन्दिरमा, माइधार मन्दिरमा, जसको नाम हो मनानन्द शास्त्री। उहाँले लेख्नुहुन्छ नि, 2 पैसाको उन्नति छैन, 4 पैसाको खती, सुर्ती र तमाखुमा पैसा गए कति, बुद्धि ज्ञान दिँदैन एकरति, सिगरेट र गाँजामा नजाऊ है हामी साथी, पक्कै बिग्रिन्छ कि हाम्रो मती, अब विचार गरौँ न अलिकति, तै सप्रिन्छ कि हाम्रो मती। एकदम आह्वान गर्दै, पुकार गर्दै विरहबाट यसरी गायन गर्नु भएको छ। प्यारो सजनौ, त्यसै कारणले यहाँ यो संसार महजल हो। परमात्माको कृपा कति बेला कस्तो हुन्छ, कस्तो के हुन्छ कसैले टुङ्गा सक्नु सक्दैन। यो गुथेको जाल हो। यो जाल भित्रमा परिएको यो तेन्द्रलाई केलाउँदै सबै हैरानी भइरहेको छ। यो महासागरको तेज, कुनै अक्ला, कुनै होचा, कुनै बङ्गा, कुनै टेढा तुफानको लहराहरूको बीचमा काम, क्रोध, लोभ, मोह, अहंकार, रोग र कीटाणुहरूले मनमा ईर्ष्या, डाह, बैरी, बेइमान, हिंसा र आदिका भयङ्कर जीव जन्तुले संसारका तपाईँ हामी सबैलाई मृत्युतिर तानिरहेको छ। भक्तिमा जाने हामीलाई एकैछिन समय पनि हामीले पाउन सक्दैन, निकाल्नै सक्दैन। भक्तिको लागि, आध्यात्मिक खुराकको लागि त हामीले यति पनि समय निकाल्न सक्दैन। शरीरको खुराकको लागि हामी कयौँ समय निकाल्छ, 24 घन्टामा 24 घन्टा यहाँसम्म निकाल्छौँ। तर आत्माका लागि एकैछिन 1 घन्टा त के छाडी आधी घन्टा 15 मिनट पनि निकाल्न सक्दैन आत्माको खुराकको लागि चाहिँ। यसरी मृत्युतिर तानिरहेको छ। यस संसारको हैन, यस महासागरका छेउ र कुना कहीँ रोकिन थामिनेका निम्ति कुनै स्थान पनि छैन। वास्तवमा जानिरहेको छ, बुझिरहेको छ। हिजो आउँदाखेरि
हामी कहाँ थियो, अब जाँदाखेरि हामी जान्छौँ कहाँ नि। जगतका जीवहरूलाई त के भन्ने जान्छ र यहाँ त ब्रह्मा सृष्टि सुन्दर साथहरूलाई पनि मायाको नशा चढेको छ। प्यारे भक्तजनौ, यसै कारणले राजा परीक्षितले यसरी सम्झाउनुहुन्छ नि कलिलाई कहाँ कहाँ गएर बस्नुहुन्छ। पिर्ता पिर्ता हैरान भए कलिले जुन भक्ति रूपी गाईलाई कुटेको थियो। अब त्यो रिसले कलिलाई मार्न खोज्दाखेरि हैन, अब कलिले बचाउनुहोस् भन्दाखेरि मलाई अब त फल्ना ठाउँमा तँलाई राम्रो भनेको तँलाई कुनै पनि छैन, नराम्रो ठाउँमा मात्रै गएर बस्नु। राजा परीक्षितले भन्नुभयो। त कुन ठाउँमा गएर बस्नु भन्दाखेरि त व्यभिचारमा गएर बस्नु, जुवामा गएर बस्नु, चोरीमा गएर बस्नु र मदिरामा गएर बस्नु भनेन। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 17 अध्यायमा हेर्दै जानुहोस् त। अनि कलि के भन्दछन् हैन, कलिले के भन्न थाल्यो त, यो त सबै नराम्रो मात्र भयो, एउटा राम्रो ठाउँ पनि पाउँ न हजुर भन्दाखेरि यसो दया पनि लाग्यो परीक्षितलाई। ल त त्यसो भए चोरेर लुटेर ठगेर ल्याएको सुन्न पनि त बस है भन्दा कलिले विचार गर्यो र राजाको शिरमा रहेको यो अब के थियो, जरासन्धको लुटेर ल्याएको मुकुट थियो। कसले लुकाएको त भन्दा भीमले दरवाजामा राखेको थियो। भीमले तब कलि चाहिँ अदृष्ट भएर राजाको शिरमा रहेको त्यही मुकुटमा पस्यो। तब परीक्षित राजाको विनाशकाले विपरीत बुद्धि भ्रष्ट भयो हैन। यसरी बुद्धि भ्रष्ट भयो र बुद्धि जब त भ्रष्ट भयो, अब हामी कलिलाई दोष्ने कि आफूलाई दोष्ने, स्वभावलाई दोष्ने कि गुणलाई दोष्ने, आचरणलाई दोष्ने। कलि भनेको अब के हो त, यहाँ ध्यान दिएर सुन्नुहोस् है। कलियुग भनेको नै मानिसको गुण हो, अर्थात् स्वभाव हो कलियुग। अहिलेको कलियुगीका हावाले भेटेको, विदेशका हावाको हावाले भेटेको नानीहरूको इङ्ग्लिस नजान्ने, गाडी कुदाउनु नसक्ने बाबु आमाहरू कति प्रता रुएर बसिरहेको छ। सबै छोरी चाहिँ छोरा बुहारीको हातमा छ काठहरू पनि, जति सोसियल पस्छ त्यही पस्छ। आमा बाउ त रुएको छ, यहाँ कसैको व्यक्तिको नाम निकालेको छैन है। सार्वजनिक प्रकारले म भनिरहेको छु प्यारो श्रोताजी, जस्तो भइपरि आइरहेको छ त्यस्तो यहाँ व्याख्या भइरहेको छ। स्वभाव हो, गुण हो कलियुग भनेको। परीक्षित हैन, परीक्षित भनेको आफ्नो गुरुलाई धारण गरेर गुरुको नियम आचरण गरिसकेपछि त्यसलाई फलो गरेर किताबको वचनलाई फलो गर्ने। अनि बिचमा कुनै पनि बिग्ने व्याधिहरू भइपरि आयो भने पनि त्यो धर्मलाई जसले बचाएर राख्छ, अरू जस्तै पनि भइपरि आएको कुराहरूलाई छेदन गरेर चाहिँ भक्तिलाई बचाउँछ। भइपरि आएको त्यसलाई नि परिच्छेद भन्छन्। भइपरि आएकोलाई छेदन गरेर धर्म बचाउनुलाई नि परिच्छेद भनिन्छ। परिच्छेदलाई पनि फेरि राजा पनि भनेको छ नि त। राजा भनेको के हो? राजा भनेको 84 लाख नर्कमा जति पनि योनिहरू छ, जीवहरू छ, पतङ्गहरू छ, कीट फटेङ्ग्राहरू छन्, जलजन्तुहरू छन्, यी सबैको 84 लाख योनिहरूको के हो? राजा कसलाई भन्यो? मानिस तपाईँ हामी हो। आफ्नो हातले बनाएर खान सक्छौँ। जुन धाममा गए पनि हामीहरूलाई मन लाग्दाखेरि यहाँ परमात्माको भक्ति गरेर त्यहाँको टिकट प्राप्ति गरेर गुरुसँग प्राप्ति गरेर त्यो धामलाई प्राप्ति गर्न सक्दछौँ। अन्य जीवमा यो शक्ति छैन हैन। अब त्यो परीक्षितलाई 7 दिनमा मर्ने श्राप परेको थियो नि। 7 दिन भन्ने 7 दिनमा मर्ने श्राप परेको थियो नि। 7 दिन भनेको तपाईँ हामी नि हो। तपाईँ हाम्रो जिजु बाजे आमा बाबु दाजुभाइ जति पनि हामी पनि मर्दैछौँ। 7वटा बारदेखि 8वटा बार त आउँदैन। आइतबारदेखि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार उही दोहोरिएर क्रमश फेरि आइतबार नै आउने हो। को जन्मियो होला 8औं दिनमा, को मर्यो होला 8औं दिनमा त? 7 दिनभित्रमा जन्मेको छ नि। अब त परीक्षितलाई अम्ल्याउने कि आफूलाई अम्ल्याउने होइन? ए सुखदेव महाराजले त परीक्षितलाई पो भनेको रहेछ भन्ने यस्तो भन्नु थाल्यो भने हामी चाहिँ कहिले सुधारमा आउने? गोकर्णले धन्धुकारीलाई भनेको रहेछ भन्ने थाल्यो भने हामी चाहिँ सुधारमा कहिले आउने? धन्धुकारी भनेको म हो। म अगाडि जुन वक्ता भइरहेको छ यहाँ मलाई बुझाउँदै हुनुहुन्छ महापुरुषहरूले, उहाँ चाहिँ गोकर्ण हुनुहुन्छ। यस्तो भाव पनि लिनु पर्दछ। ए शास्त्रमा यसले उसलाई सुनाएको छ, उसले उसलाई सुनाएको छ भन्ने भावना लियो भने हामी कहिले पनि सुधारमा आउँदैन। हामी शूद्रको शूद्रै हुन्छौँ।
सर्प भनेको सर्पले डसो भनेको, सर्प भनेको जति भक्ति भाव जसोसुकै गर न, तर यो संसारमा आइसकेपछि दोष त सबैलाई लाग्छ नि। योग साधना गरेर काललाई अगाडि पछाडि सार न, तर पनि काल त तपाईँसँग छँदै नि छ नि। सर्प भनेको नि काल हो। फेरि बेविचारमा गएर बस्नु भनेको छ। फेरि बेविचारमा बस्नु भनेको, बेविचार भनेको के हो? आत्माको लक्ष्य नभएको, अल्लाराम अल्लाराम कटुवामा डल्लाराम, एउटै नाम लिएपछि कति राम्रो राधेश्याम। इष्ट त एउटामा लिनुपर्छ त, अरूलाई त मित्रको रूपमा पो मान्नुपर्छ त। आत्माको मालिक पनि इष्ट एउटाले इष्टै मान्यो, कृष्णलाई मान्यो, अनि अरू इन्द्रियको मालिकलाई पनि इष्टै मान्यो। भर्खर आएको बुहारीले श्रीलाई मात्रै स्वाग मनाउँछ कि उतापट्टि गएर सासूलाई, ससुरालाई, जेठानलाई, देवरानीलाई, देवरलाई पनि मान्छ, सम्मान गर्छ, सबैलाई आदर गर्छ, मित्रको रूपमा हेर्छ। तर इष्ट चाहिँ उसले, भर्खर आएको बुहारीले इष्टको रूपमा चाहिँ, पतिको रूपमा चाहिँ आफ्नै लोक्नेलाई मान्छ नि। हो सेकरले कुनै देवता नपुज्नु नमान्नु भनेको होइन, सबैलाई मान, तर आफूले मान्ने इष्ट चाहिँ एउटै मात्रै हो, बेविचार प्रकारको होइन। त्यसै कारणले मदिरा, त्यसै कारणले यहाँ भन्यो अब बेविचार भनेको आत्माको लक्ष्य नभएको बेविचार। जुवा, जुवा खेल्नु, जुवा भनेको के हो? जब मानिसमा संसारमा धरतीमा जन्मिने आयो नि, तब हाम्रो कर्म सुरु भयो। जुवा भनेको कर्म। चोरीमा गएर बस्नु, चोरी भनेको यो संसार हिजो न मेरो थियो, भोलि न मेरो नै हुनेछ। कस्तो कस्तो संसार। आज मात्रै तपाईँ हामीले अहम भावना लिएर चाहिँ अहमलाई लिएर बसेको छौँ, अहमलाई पालेको छु। अलिकता जाने भने पनि अहम, होइन, पढ्यो भने पनि अहम, गुरुको पत्रिका पनि अहम, केही कला जाने पनि अहम, जातिमा तलमाथि अलिकति ठुलो भए पनि त्यहाँ पनि अहम। अहमको माथिबाटको बिर्को लगाएको छ। यो अहमले गर्दाखेरि आत्मा र परमात्मालाई मिल्नेको बिचमा पर्दा त यही अहमले गरिरहेको छ आज। यसै कारणले गर्दाखेरि चोरी भनेको यो यस्तो, यो संसार हिजो न मेरो थियो, न भोलि नै हुनेछ। चोरी। मदिरा भनेको के हो? मदिरामा गएर बस्नु भनेको छ नि। मदिरा भनेको तृष्णा। देखेर पनि कहिल्यै देखिसक्दैन, हेरिसक्दैन, अझै हेरौँ लाग्नु, सुन्नु लाग्ने, बास्ना लिइरहँ जस्तो, स्वाद पनि लिइरहँ जस्तो लाग्छ, होइन, स्पर्श पनि गरिरहँ जस्तो लाग्छ। प्रत्येक इन्द्रियलाई कहिल्यै पनि आफ्नो धर्म गरेर तृप्त कहिल्यै पनि हुँदैन। जसरी श्रीमद् भागवतमा बताउँछ नि, राजा ययातिको कुरा आउँछ। राजा ययातिले संसार हेरेर कहिले नसकेर फेरि त्यो फेरि पहिलाको उमेर मागेको कुराहरू आउँछ नि। कहिल्यै तृप्त हुँदैन, यो शरीर यस्तो छ, यसैको पछि लाग्ने यो तृष्णा। मदिरा भनेको तृष्णा। यसै कारणले यो संसारको जीवहरू आफ्नो आफ्नो जाल बुनिरहन्छन्। यो त वास्तवमा हाम्रो जाल बुनिरहेको बाल जाल, अनि आफूले बुनेको जालमा बन्धनमा अल्झेर बस्दछ आफै। यसमा फाँसेर अनेक प्रकारका दुःख भोग्दछन्। अन्तमा दुःखमा नै प्राण निक्लेर जान्छ, होइन, अन्त्यमा दुःखमा नै प्राण निस्केर जान्छ यहाँ त। त्यसरी त्यही दुःखमा, त्यसै कारणले जसरी धन्धुकारी 5वटा वेश्याहरूको चक्रमा फँसेको भन्ने कुराहरू आउँछ श्रीमद् भागवतमा पुराणमा, होइन। 5वटा वेश्याकोमा फँसेको थियो भने महात्म्यको 5 अध्यायको 4 श्लोकमा आउँछ नि। श्रीमद् भागवत महापुराणको महात्म्यको, होइन, 5 अध्यायको 4 श्लोकमा आउँछ, 4 अध्यायमा आउँछ, होइन। के भन्नुहुन्छ भन्दाखेरि चाहिँ धन्धुकारी 5वटा वेश्याहरूको चक्रमा फँसेको थियो अरे भन्ने कुराहरू भागवतमा आउँछ। हामी पनि 5वटाको नाक कान जिउ र छाला यसको फेरामा परेको, हामी पनि धन्धुकारी पनि कम छैन भन्ने कुरो मैले अघि पनि भने, होइन। यसै कारणले गर्दाखेरि चाहिँ मर्यादा, हाम्रो जुन गुरुले दिनुभएको छ त्यो मर्यादालाई फलो गर्न सक्नु पर्यो। किनभने हाम्रो धर्मको नाम के हो? मर्यादा। तर यस मर्यादालाई हनन गरिरहेको छ केले भन्दाखेरि, तनकी भित्र 5 लुटेरा डाल रहे हे डेरा, काम क्रोध मत लोभ मोहने। के रहेछ लुटेरा, होइन, के रहेछ? तुझको कैसे घेरा, भूल गया त राम रटना, भूला पूजा का काम, बोलो राम बोलो राम बोलो राम राम राम। भगवान श्री राम को यहाँ कुरा है। अब
हैन। 9 स्कन्धको 10 अध्यायमा श्रीमद् भागवतमा पुराणमा भगवान राम रघुकुलमा जन्मेका अरे, जसको परम्परा नियम के थियो त भन्दा प्राण जाए पर वचन नजाए। उहाँहरूको संस्कार यो थियो, बोलिसकेको वचन चाहिँ चाहे ऊ प्राण किन नजाओस् तर बोलेको वचनलाई फलो गर्नै पनि उहाँको नियम थियो। तपाईँ हामीले गरेको छ कि आज श्री रामले पिताको वचनको रक्षाको लागि रामले खुसीसँगले वचनै नफर्काइकन 14 वर्षको वनवास उहाँले स्वीकार गरेको थियो। हामीले सुनिरहेको कथा, जङ्गलमा श्री रामले हनुमान जस्तो मित्र अर्थात् भक्त पाए, जसले रामको सारा कार्य पुरा गरेका पनि थिए। यसै कारणले रामले मर्यादालाई हमेसा उच्च स्थान दिएको थियो। हामी त्यो मर्यादाभित्र छौँ कि छैन, त्यो मर्यादालाई पालन गर्नु सक्छ। जस्तै यसै कारण उनलाई मर्यादा पुरुषोत्तम भनेर रामको नामले जान्न सकिन्छ हैन। यसै कारण हामीले पनि अब पनि जो मानिस जुन चिज प्रति आसक्ति हुन्छ नि पछि त्यही बन्दछ। त्यसकारण हामी कुन प्रति आसक्ति छ? भक्तिपट्टि आसक्ति छ कि सम्पत्ति धन सम्पत्तिपट्टि आसक्ति छ कि लालचपट्टि लोभपट्टि आसक्ति छ कि कुन के चिजमा आसक्ति छ? श्री सम्पत्ति, छोरा, धन सम्पत्तिको धेरै के को आसक्ति छ, केमा फिक्री गर्छ? त्यसै कारणले कुन चिजपट्टि फिक्री छ त्यही नि पछिबाट भनेर यहाँ भागवतले भने नि, श्रीमद् भागवत के भन्नुहुन्छ 7 स्कन्धको 27 अध्यायमा 28 श्लोकमा भन्दाखेरि चाहिँ राजा भरत मृगको फिक्री गर्दा गर्दै पछि मृग मरेर गएर मृग नै भए। हामीले सुन्यौँ न। अब कतै हाम्रो पनि अहिले गल्ती नहोस्, धेरै हामी सचेत रहनु पर्दछ है, सचेत रहनु पर्दछ भन्दै मेरो यो बोल्दै गरेको मेरो जुन अमूल्य शब्द वचन यहाँले स्वीकार भयो, श्रावण गर्नुभयो, व्यवहारमा पनि पक्कै उतार्नुहुन्छ होला भन्ने मलाई आशा लागेको छ। यसको साथसाथै मेरो यो बोल्दै गरेको शब्दलाई यहीँ स्थगित गर्न चाहन्छु। कतिपयमा भुल त्रुटि हुन गयो, क्षमा माग्दै र यहाँले कमेन्टमा चाहिए राम्रो चाहिए नराम्रो होस् हैन। नराम्रो त यहाँले पक्कै पनि लेख्नुहुन्न नै, भरिसकेर राम्रै लेख्नुहोस्। यदि हजुरहरूले नराम्रो लेख्यो भने मेरो गल्ती चाहिँ कुन ठाउँमा गल्ती भएको छ त्यो गल्तीलाई बरु देखाइदिनुहोस् हैन, मैले दिएको प्रमाणहरू। नत्र भने मलाई कमेन्टबाट चाहिँ गाली नगर्नुहोस् है, म यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु। किनकि म पनि भर्खरै आजभन्दा अगाडि यस्तरी मैले प्रवचन गरेर आध्यात्मिक चर्चाहरू मैले यसरी युट्युबमा फेसबुकमा मैले राखेको थिएन भन्दै मेरो कुरालाई विश्राम गर्न चाहन्छु। कृष्ण प्रणामस्तु। प्रणाम। बोलो श्री प्रणाम प्यारे की जय।